तपाईँको नाम एकचोटि भनिदिनुहोस् न। मेरो नाम 1 लाखको कला छ भने 2 लाखको आवाज छ भने 4 लाखको मेरो फेसै छ। सेतु त्यसै अवतारी वा अवतार असाधारण काम गर्ने कला साहित्य संस्कृतिको इतिहासको रूपमा जन्मेको म अवतारी। मेरो नाम सेतु अवतारी हो। थापा महोदय, रिप्रेजेन्टेटिभ पार्टी, नमस्कार। जय नेपाल, लाल सलाम। जयराम जी के वालेकुम सलाम। मेरा बाका सन्तान धेरै छन् के, त्यही भएर मैले यहाँहरूलाई नमस्कार, जय नेपाल, लाल सलाम, जयराम जी के वालेकुम सलाम भनेर भनेको हुँ। उमा उमा यहाँले नै मुभिङ गर्नुहोस्। उमा गाईको बाछो हरायो अनि बाछोले आमालाई खोज्न थाल्यो। उमा उमा बिहानको समय थियो। इन्टरनेसनल ल्याङ्ग्वेज चलेछ। हाम्रो त संस्कृत ल्याङ्ग्वेज त सब्जेक्टमै छैन। बट आई नो क्लेभर म्यान इज गुड, दे आर नट द बेस्ट। फुर्सद भएको समयमा नै ज्ञानको सागर प्राप्त आरम्भ स्थान प्रस्थानलाई क्याम्पस कलेज युनिभर्सिटी स्कुल भन्न सकिन्छ भने पहिला पेट्रोल थियो, अहिले विदाउट पेट्रोल अहिले पनि छ, लोप भएको छ। अहिले चाहिँ पेट्रोल छ, स्टार्ट नै हुन्न। स्टार्ट नै हुन्न। अब मोटरसाइकल निकै छिटो पाङ्रा गुल्किरहेछ। अचानक एउटा कुकुर वारीदेखि पारी सफल भएर ठोक्यो। माफ गर्नु होला, यो बिग्रेको मोटरसाइकल हो। हाम्रो पोखरामा इन्टरनेसनल एयरपोर्ट बन्न गइरहेको छ। यदि इन्टरनेसनल एयरपोर्ट बन्यो भने बोराका बोरा डलर आउँछ। पहिला साइरिन बजाउँछ। अब पोइन्टेड भेडी फार्म आउन लागेको छ। I will try long time ago, but I also will try. Sound music. धन्यवाद दाजुले।